लागि मोबाइल नम्बर 9841561166 9841561166 मा सम्पर्क गर्नुहोस्। उज्यालो रेडियो नेटवर्क। अहिले बेलुकीको 8 बज्यो। नेपाल दर्पणमा साथी भोजेन्द्र बस्नेतसँगै अर्जुन पोखरेलको नमस्कार। नेपाल दर्पण उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्जसँगै देशभरि विभिन्न एफएम स्टेसनहरूबाट तथा मोबाइल एप्लिकेसन र अनलाइनबाट संसारभर एकसाथ प्रसारण भइरहेको छ। नेपाल दर्पणको साथमा करेन्ट मसला र करेन्ट चिया स्वादको झट्का। नेपाल दर्पण सुरु गरौँ मुख्य खबरका शीर्षकहरूबाट। 3 दिने नेपाल भ्रमण सकेर चिनिया विदेश मन्त्री वाङ स्वदेश फिर्ता। बिआरआई अन्तर्गतका परियोजना छिटो कार्यान्वयन गर्न एमाले र माओवादीको आग्रह। कमजोर तयारीका कारण भ्रमणलाई उपयोग गर्न नसकेको नेपाल चिन सम्बन्धका जानकार झाको प्रतिक्रिया। यो नेपालको लागि पनि ठुलो अवसर थियो, उपयोग गर्न सकेन। विभिन्न सम्झौताहरू हस्ताक्षर गर्ने कुराहरू थिए, त्यसमा बिआरआई सम्बन्धीका योजनाहरू एउटा पनि परेको देखिएन। स्थानीय तहको चुनावमा 1,77,33,000 मतदाता, 10,700 मतदान स्थल रहने, चुनावी गठबन्धन गर्नेबारे काङ्ग्रेसका नेताहरू लचक। निर्वाचन आयोगले सत्ता गठबन्धनसँग साठगाँठ गरेको एमालेको आरोप। 5 देखि 12 वर्ष उमेर समूहका बालबालिकालाई दिइने कोरोना विरुद्धको खोप अझै आइपुगेन, अरू समूहलाई दिइने भन्दा फरक हुने भएकोले समय लागेको स्वास्थ्य सेवा विभागको भनाइ। अर्कै प्रिपरेसन हुन्छ, डोज पनि कम हुन्छ, 0.2 ml हुन्छ, त्यसको जुन आउने प्रिपरेसनको सिसी पनि अलिक फरक हुन्छ, तर फाइजरले पनि दिने कुरा नै अगाडि बढाएको छ। रुस युक्रेन युद्धका कारण रुस र पश्चिमा देशबीच अन्वेषण परियोजनामा भइरहेको सहकार्य जोखिममा अन्तर्राष्ट्रिय अन्तरिक्ष स्टेसन पृथ्वीमा ठोकिन सक्ने रुसी अन्तरिक्ष निकायका प्रमुखको चेतावनी। र मैत्रीपूर्ण खेलमा नेपाली राष्ट्रिय फुटबल टोली थाइल्यान्डको चोनबडी एफसीसँग पराजित। आइपिएल क्रिकेटमा दिल्लीले मुम्बईलाई हरायो। पन्जाब र बेङ्गलोरको खेल चल्दै। युनाइटेड टेक्निकल कलेज भरतपुर चितवनको नयाँ भर्ना सम्बन्धी सूचना। पोखरा विश्वविद्यालयबाट सम्बन्धन प्राप्त आईएसओ 9001:2015 सर्टिफाइड दक्ष तथा अनुभवी प्राध्यापकद्वारा अध्यापन गराइने, हरेक वर्ष सर्वोत्कृष्ट नतिजा ल्याउन सफल, स्नातकोत्तर तह समेत अध्यापन हुने विशुद्ध इन्जिनियरिङ कलेज युनाइटेड टेक्निकल कलेज चितवनमा बिई सिभिल, कम्प्युटर र इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्स विषयमा नयाँ भर्ना खुलेको जानकारी गराइन्छ। सम्पर्क फोन 0656-93-931, मोबाइल 9855-50-859, 9855-50-860। प्लस टू बायो ग्रुपले पनि फारम भर्न पाइनेछ। 4G LTE मोबाइल सेट सम्बन्धी नेपाल टेलिकमको सूचना। नेपाल टेलिकमले देशभर VoLTE सहितको अत्याधुनिक 4G LTE नेटवर्क विस्तार गरिरहेको हुनाले 4G गुणस्तरीय इन्टरनेट तथा कल सुविधा प्राप्त गर्नका लागि नयाँ मोबाइल सेट खरिद गर्दा सेटले LTE ब्यान्ड 20 800 MHz र VoLTE सपोर्ट गर्ने यकिन गर्नुहुन अनुरोध गरिन्छ। नेपाल टेलिकम, राष्ट्रको संचार।
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा अब सुनौ पूरा खबर। तीन दिने नेपाल भ्रमण पूरा गरेर चिनिया विदेश मन्त्री वाङ यी आज स्वदेश फर्कनु भएको छ। दिउँसो 2:30 बजे चिनिया विदेश मन्त्री विशेष विमान मार्फत स्वदेश फर्किएको परराष्ट्र मन्त्रालयले जनाएको छ। स्वदेश फर्किनु अघि चिनिया विदेश मन्त्री वाङले आज राष्ट्रपति विद्यादेवी भण्डारी, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग भेटवार्ता गर्नुभएको छ। शीतल निवासमा भएको भेटवार्तामा दुई देशको आपसी हितका विषयमा छलफल भएको छ। यस्तै विदेश मन्त्री वाङ र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बीच पनि बिहानै भेटवार्ता भयो। भेटवार्तामा ओलीले बीआरआई अवधारणासँग जोडिएका सडक, रेल, सिंचाइ, शिक्षा र स्वास्थ्यका परियोजनालाई अघि बढाउन चीन सरकारलाई आग्रह गर्नुभयो। एमाले नेता राजन भट्टराईका अनुसार ओलीले वाङसँग तातोपानी र रसुवागढी नाकाको नियमित सञ्चालनका लागि पनि आग्रह गर्नुभएको थियो। आजै सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि बीआरआई अन्तर्गतका आयोजना शीघ्र कार्यान्वयनमा ल्याउन चीन सरकारलाई आग्रह गर्नुभयो। नेपालको आर्थिक र सामाजिक विकासका लागि महत्त्वपूर्ण मानिएका आयोजना समयमा अघि बढ्दा त्यसले सकारात्मक प्रभाव पार्ने भन्दै माओवादीले त्यसको लागि पहल गरिदिन चिनिया विदेश मन्त्री वाङ यी मार्फत चीन सरकारलाई आग्रह गरेको हो। माओवादी नेता शक्ति बस्नेतले कोरोना महामारीका कारण लामो समयदेखि नियमित हुन नसकेको तातोपानी र रसुवागढी नाकालाई सहज रूपमा सञ्चालन हुने वातावरण बनाइदिन आफूहरूले चिनिया विदेश मन्त्रीको ध्यान आकर्षण गराएको जानकारी दिनुभयो। आग्रहलाई सकारात्मक रूपमा लिँदै चिनिया विदेश मन्त्रीले नेपालको आर्थिक एवं सामाजिक विकासमा चीनले निरन्तर सहयोग गर्ने प्रतिबद्धता जनाउनुभयो। अस्ति शुक्रबार नेपाल आउनुभएका विदेश मन्त्री वाङले प्रधानमन्त्री शेरबहादुर देउबासँग हिजो शिष्टाचार भेट गर्नुभएको थियो। त्यसअघि प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा प्रतिनिधि मण्डल स्तरीय छलफल गरेर विभिन्न 9 बुँदे समझदारी भएको छ। यसैबीच नेपाल चीन सम्बन्धका जानकार डाक्टर राजीव झाले नेपालले चिनिया विदेश मन्त्रीको नेपाल भ्रमणलाई उचित सदुपयोग गर्न नसकेको बताउनु भएको छ। उहाँले चिनिया विदेश मन्त्री यीको नेपाल भ्रमणका लागि नेपालले तयारी नै गर्न नसकेको पनि बताउनुभयो। झाले नेपाल र चीन सरकारबीच शनिबार भएको द्विपक्षीय वार्तामा बीआरआई सम्बन्धीका कुनै पनि योजनाहरू नपर्नु अनौठो भएको पनि बताउनुभयो। उहाँले विदेश मन्त्री यी नेपाल आउनु पूर्व बीआरआई सम्बन्धी योजनाका बारेमा पनि छलफल गर्नुपर्ने कुरा भए पनि त्यो बारेमा कुनै पनि सम्झौताका बारेमा सरकारले कुरा उठाउन नसकेको बताउनुभयो। यो नेपालको लागि पनि ठुलो अवसर थियो, उपयोग गर्न सकेन। कारण के हो भन्दाखेरि द्विपक्षीय वार्ता भयो, त्यसमा विभिन्न सम्झौताहरू हस्ताक्षर गर्ने कुराहरू थिए, त्यसमा बीआरआई सम्बन्धीका योजनाहरू एउटा पनि परेको देखिएन। यो चाहिँ अचम्मको कुरा भयो। नेपालको तयारी नै पुगेन अथवा नेपाल सरकारले वाङीको भिजिटलाई त्यति महत्त्व दिएको देखिएन। 100% सदुपयोग गर्न सक्नु भएन जस्तो मलाई लाग्छ। निर्वाचन आयोगले आउँदो 30 गते हुने स्थानीय तहको चुनावको लागि मतदाता, मतदान स्थल र मतदान केन्द्रको टुङ्गो लगाएको छ। आज बसेको निर्वाचन आयोगको बैठकले मतदाता, मतदान स्थल र मतदान केन्द्रको टुङ्गो लगाएको हो, जसअनुसार मतदाताको संख्या 1,77,33,723 जना रहेको छ। 89,92,010 जना पुरुष मतदाता रहेका छन् भने महिला मतदाताको संख्या 87,41,530 जना रहेको छ। यस्तै अन्यमा 183 जना मतदाता छन्। सबैभन्दा धेरै मतदाता मोरङमा 7,15,223 जना छन् भने सबैभन्दा कम मनाङमा 6,496 जना मतदाता रहेको निर्वाचन आयोगले जनाएको छ। अहिलेको चुनावमा अघिल्लो स्थानीय तहको चुनावमा भन्दा 36,59,269 जना धेरै मतदाता थपिएका छन्। यसैबीच निर्वाचन आयोगले स्थानीय तह चुनावको लागि मतदान स्थल र मतदान केन्द्रको पनि टुङ्गो लगाएको छ। आयोगका अनुसार 10,756 मतदान स्थल रहनेछन् भने 21,955 मतदान केन्द्र रहेका छन्। प्रदेश, जिल्ला र पालिका अनुसार मतदाता, मतदान स्थल र मतदान केन्द्रको विस्तृत विवरण उज्यालो.online.com हेर्न सकिनेछ। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्यहरूले आवश्यकताको आधारमा स्थानीय तहको चुनावमा गठबन्धन गर्नुपर्ने बताएका छन्। काठमाडौँमा चलिरहेको केन्द्रीय समितिको बैठकमा बोल्ने सदस्यहरूले पार्टीलाई अप्ठ्यारो पार्ने स्थानमा गठबन्धन गरेर जान सकिने सुझाव दिएका प्रवक्ता डाक्टर प्रकाश शरण महतले जानकारी दिनुभयो। यसअघि गठबन्धन गर्ने हुन्न भन्ने नेताहरूले पनि आवश्यकताका आधारमा गठबन्धन गर्न भन्न थालेपछि काङ्ग्रेस सभापति देउवाले भने अनुसार गठबन्धन हुने सम्भावना बढेको छ। प्रवक्ता महतले हरेक ओडा, पालिका र महानगरपालिकामा पार्टीले कसरी धेरैभन्दा धेरै सिट जित्छ र पार्टी बलियो बन्छ भन्ने कुरालाई ध्यानमा राखेर गठबन्धन गर्ने कुरामा सदस्यहरूको जोड रहेको बताउनुभयो। प्रवक्ता महतले स्थानीय तहको चुनावमा पार्टी गठबन्धनसँग मिलेर जाने वा नजाने भन्ने विषयको टुङ्गो भोलि लाग्ने पनि बताउनुभयो।
बढीभन्दा बढी सफलता हासिल गर्न कतिपय ठाउँमा गठबन्धन गरेर पनि जानुपर्दछ भन्ने नै अधिकांश साथीहरूको मत छ। अब भोलिसम्म सबै साथीहरूले बोलिसकेपछि कस्तो खाले ढाँचामा त्यो जान्छ भन्ने कुराको पनि निर्ख्योल केन्द्रीय समितिले लगाउँछ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले स्थानीय तहको चुनावमा मतपत्रको रङ परिवर्तन गर्ने र उम्मेद्वार मनोनयनको लागि दुई दिनको समय दिने निर्णयप्रति आपत्ति जनाउँदै तत्काल सच्याउन निर्वाचन आयोगसँग माग गरेको छ। एमालेको स्थायी कमिटिको बैठकले सत्तारूढ दल विशेषलाई अनुकूल हुने गरी निर्णय र निष्कर्ष निकालेको भन्दै तत्काल सच्याउन निर्वाचन आयोगसँग माग गरेको हो। पार्टीका प्रचार तथा प्रकाशन विभाग प्रमुख पृथ्वी सुब्बा गुरुङले निर्वाचन आयोगको निर्णयप्रति बैठकले आपत्ति जनाएको जानकारी दिनुभयो। बैठकमा एमाले अध्यक्ष केपी शर्मा ओलीले स्वतन्त्र निष्पक्ष धाँधली रहित र शान्तिपूर्ण ढङ्गले चुनाव सम्पन्न गर्नुपर्ने निर्वाचन आयोगको गतिविधिप्रति आशंका गर्नुपर्ने अवस्था आएकोमा आफूलाई चिन्ता लागेको बताउनुभयो। निर्वाचन आयोगबाट विगतमा पनि हामी पीडित छौँ, च्यादै पनि ठिकै देख्ने, जसो गरे पनि हाम्रो विपक्षमा फैसला दिने खालका विगतमा पनि हामीले देख्यौँ। बैठकले मतदातालाई प्रभावित गर्ने गरी कर्मचारी सरुवा बढुवा लगायतका काम सरकारले गरिरहेको भन्दै आपत्ति जनाएको छ। प्रचार तथा प्रकाशन विभाग प्रमुख पृथ्वी सुब्बा गुरुङले बैठकले पार्टीको स्थानीय तह चुनावको घोषणापत्र र प्रतिबद्धता पत्र निर्माणको लागि आवश्यक सुझाव दिन सार्वजनिक अपिल गर्ने निर्णय गरेको बताउनुभयो। यसैबीच एमालेको बैठकले महाकाली नदीको धार नै परिवर्तन गर्ने गरी भारतीय पक्षले संरचना निर्माणको काम अघि बढाउँदा पनि सरकार मौन रहेको भन्दै तत्काल भारतसँग वार्ता गरी संरचना निर्माणका काम रोक्न लगाएर आफ्नो भूमि र को सुरक्षा गर्न सरकारको ध्यान आकर्षण गराएको छ। प्रदेशिक सरकारले प्रदेश सभाको चालु हिउँदे अधिवेशन अन्त्य गर्ने निर्णय गरेको छ। बिहान बसेको प्रदेश मन्त्री परिषद बैठकले आज राति 12 बजेदेखि हिउँदे अधिवेशन अन्त्य गर्ने निर्णय गरेको यातायात तथा सञ्चार मन्त्री उपेन्द्र घिमिरेले जानकारी दिनुभयो। मुख्यमन्त्री राजेन्द्र राईले चालु अधिवेशनमा प्रदेशको नाम टुङ्ग्याउने प्रतिबद्धता जनाउनु भएको भए पनि नामको विषयमा संसदमा प्रवेश नै नगराई अधिवेशन टुङ्ग्याएको हो। प्रदेशको नामका विषयमा सर्वपक्षीय एउटा छलफल आयोजना गरेको सरकारले नामबारे संवाद समिति पनि बनाएको छ, तर पनि सरकारले नामकरणको विषय संसदमा प्रवेश भने गराएको छैन। सर्लाहीमा भएको बस दुर्घटनामा ज्यान गुमाएका मध्ये तीनजनाको परिचय खुलेको छ। ज्यान गुमाउने मध्ये सिन्धुलीको तीन पाटन गाउँपालिका तीनकी शर्मिला श्रेष्ठ कार्की, धनुषाको धनुषा नगरपालिकाका नन्दु दास र भारतीय नागरिक सुनिल यादवको परिचय खुलेको हो। एकजनाको परिचय खुल्न बाँकी छ। दुर्घटनामा 25 जनाभन्दा धेरै घाइते भएका छन्। बिरगन्जबाट जनकपुरका लागि छुटेको N4-85 नम्बरको बस फुलजोर बजार नजिकै रहेको फुलजोर खोलामा खस्दा 4 जनाको ज्यान गएको हो। सिधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क, काठमाडौँमा 90 MHz, नेपाल दर्पणमा कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। एकदम सुरक्षित ब्याङ्कमा उच्च ब्याज दर, त्यो पनि हरेक महिना पाउने भएपछि चिठा पर्यो नि त। साँच्ची एकदम कम निष्क्रिय कर्जा भएको सुरक्षित ब्याङ्क भएर पनि उच्च ब्याज दर दिन त चिठा नै पर्नु हो। अब म सानिमा ब्याङ्कमा 12.03% ब्याज दरमा मुद्दती खाता खोल भनेर विदेशमा बस्ने छोरीलाई पनि भनिहाल्छु। नबिर्स है, सानिमा ब्याङ्कले अन्य मुद्दती खातामा पनि 11.03% ब्याज दिइरहेछ नि। थाहा छ क्या? थाहा भएर नै सानिमा ब्याङ्क जान लाग्दो हो नि। तपाईँहरू पनि सानिमा ब्याङ्कमा आजै उच्च ब्याज दरको मुद्दती खाता खोल्नुहोस्। अनलाइनबाट खाता खोल्नका लागि www.sanimabank.com लगइन गरी अप्लाई फर अनलाइन अकाउन्टमा क्लिक गर्नुहोस्। थप जानकारीका लागि 9801190119 सम्पर्क गर्नुहोला। जब पैसा चाहिन्छ आयमी गर्न आइन्छ, उतार पैसा पठाइन्छ, सारै नै रमाइन्छ। किन किन भने ढुक्कले पैसा पठाइन्छ, 1 GB डेटा पाइन्छ। ढुक्कले पैसा पठाइन्छ, 1 GB डेटा पाइन्छ। आइमी गरौँ रमाऊ, किनकि विदेशबाट मनीग्राम, इन्स्टेन्ट क्यास, इजी रेमिट र अल अन्सारी एक्सचेन्जबाट पठाएको रकम नेपालमा एनसेल प्रयोगकर्ताहरूले आइमी गरेर प्राप्त गर्दा 1 GB डाटा फ्रीमा पाइन्छ। आइमी गरौँ है।
थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदै फाइदा। सरकारी स्वामित्व र बीमाको क्षेत्रमा विश्वसनीय नाम राष्ट्रिय बीमा संस्थान। जीवन बीमाका लागि आजै राष्ट्रिय बीमा संस्थान रामसाहपथ काठमाडौँ वा नजिकैको शाखामा सम्पर्क गरौँ। तपाईँ अहिले रेडियो मोबाइल एप्लिकेशन र अनलाइनबाट प्रसारण भइरहेको उज्यालो रेडियो नेटवर्कको नेपाल दर्पण सुन्दै हुनुहुन्छ। यतिन्जेल हामीले तीन दिने नेपाल भ्रमण सकेर चिनिया विदेश मन्त्री वाङ स्वदेश फिर्ता, कमजोर तयारीका कारण भ्रमणलाई उपयोग गर्न नसकेको नेपाल चीन सम्बन्धका जानकार झाको प्रतिक्रिया, स्थानीय तहको चुनावमा 1,77,33,000 मतदाता, 10,700 मतदान स्थल रहने लगायतका खबर प्रस्तुत गरौँ। नेपाल दर्पणमा अब बाँकी खबर। पछिल्लो 24 घण्टामा 23 कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पीसीआर र एन्टिजेन गरी 5,222 नमुना परीक्षण गरेकोमा 23 कोरोना भाइरसको संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। थप 215 कोरोना संक्रमित निको भएका छन्। पछिल्लो 24 घण्टामा कोरोना भाइरसको संक्रमणका कारण कसैको पनि ज्यान गएन। अहिले नेपालमा 1,558 सक्रिय संक्रमित छन्। पछिल्लो 24 घण्टामा 24,691 कोरोना भाइरस विरुद्धको खोप लगाएका छन्। नेपालमा कोरोना भाइरसका संक्रमितको संख्या कम हुँदै गए पनि चीनसहित विश्वका केही देशमा फैलदो क्रममा छ। यसले नेपालमा पनि डर बढाएको छ। कोरोनाबाट बच्ने उपाय भनेको जनस्वास्थ्यको मापदण्डको पालना र कोरोना भाइरस विरुद्धको खोप लगाउनु हो। तर नेपालमा 12 उमेर समूहकालाई मात्रै लक्षित गरेर खोप अभियान चलिरहेको छ। कोरोना भाइरसको जोखिम सबै समूहलाई हुने भए पनि 5 उमेर भन्दा माथि समूहका बालबालिकालाई अझै कोरोना भाइरस विरुद्धको खोप अभियान सञ्चालन हुन सकेको छैन। स्वास्थ्य सेवा विभागको बाल स्वास्थ्य तथा खोप शाखाका प्रमुख डाक्टर सागर दाहाललाई साथी जानुका दुवाडीले 5-11 उमेर समूहका बालबालिकालाई कोरोना भाइरस विरुद्धको खोप लगाउनको लागि तयारी के भइरहेको छ भनेर सोध्नु भएको छ। 12-17 केटाकेटीहरूलाई मोडर्ना र फाइजरका 2 खोप हामीसँग अनुदानमा उपलब्ध भयो। यो उमेर समूहलाई चाहिँ तपाईँको खरिद गरेर ल्याएर खोप प्रदान गर्ने भन्ने योजनामा थियौँ। अनुदानमा आइसके पछाडि हामीले त्यो खरिद गर्न लागेको प्रक्रियालाई के भन्यौँ भने हामीले यिनीहरू यी 12-17 पुर्यायौँ। अब होइन, अब 5-11 पनि खोप लगाउनु पर्छ। त्यस कारण चाहिँ हामीले फाइजरसँग किन्ने भनेको खोप चाहिँ अब त्यो 5-11 हुने खोप थियो हामीलाई। त्यसलाई पिडियाट्रिक डोज भन्छौँ। त्यो अर्कै प्रिपरेसन हुन्छ, डोज पनि कम हुन्छ, 0.2 ml हुन्छ। त्यसको जुन आउने प्रिपरेसनको सिसी पनि अलिक फरक हुन्छ। त्यो चाहिँ हामीलाई देऊ भनेर हामीले कुराकानी गऱ्यौँ र त्यो प्रक्रिया पनि सँगसँगै अघि बढेको छ। खरिद प्रक्रियाहरू एकातिर खरिदको प्रक्रिया अघि बढेको छ भने र सरकारले पनि त्यतिखेर तपाईँहरूले सुन्नुभएकै होला, नेपाल सरकारले नै सामान्य प्रधानमन्त्रीज्यूले र तपाईँको हाम्रो मन्त्रीज्यूहरूले पनि 5-11 लगाउने भन्ने जुन अगाडि बढिसके पछाडि एकातिर खरिदको प्रक्रिया अगाडि बढेको छ। 30 जिल्लाहरूमा चाहिँ तालिम दिएका थियौँ पहिला, अहिले पनि फेरि बाँकी जिल्लाहरूमा चाहिँ क्रमशः तालिम चलाइरहेका छौँ। यो अलिकति ढिलाइ भएको चाहिँ खोपको उपलब्धता पनि कम भएर हो? त्यस्तो पनि होइन। अब त्यसले किनभने हामीले पहिला चाहिँ 12-17 उमेरको लागि भनेर किन्न खोजेका थियौँ, होइन, 12 माथिलाई हुने खोप। अब त्यो खोप चाहिँ हामीलाई आवश्यक नपर्ने भएपछि हामीले फाइजरसँग चाहिँ तपाईँको हामीलाई त अर्कै प्रिपरेसन चाहियो, अर्कै केटाकेटीलाई लगाउने खोप चाहिँ दिनु पर्यो भनेपछि त्यसले केही समय त बाई गर्यो। फाइजरसँग त्यो डकुमेन्टहरू परिवर्तन गर्नु पर्यो, होइन, त्यसले गर्दाखेरि पनि केही समय लागेको। तर हामी निरन्तर त्यसमा फाइजरले पनि दिने कुरा नै अगाडि बढाएको छ। जस्तो यो उमेर समूहका बालबालिकाहरू पनि अहिले विद्यालयमा गएर अध्ययन गरिराख्नु भएको छ अनि कतिपय विज्ञहरूले चाहिँ अब यो उमेर समूहका बालबालिकालाई चाहिँ कोरोना नलाग्ने हो र भन्ने खालको तर्कहरू पनि गरिराख्नु भएको छ। यो उमेर समूहमा संक्रमण दर एकदम कम छ, हस्पिटलाइजेसनको कुराहरू त्यो चाहिँ कम छ। त्यस कारण अनि यो COVID-19 खोप कसलाई दिने अनि त्यसपछि को जोखिममा छ भन्ने बारेमा त तपाईँको धेरै हदसम्म कुराहरू सार्वजनिक पनि भएको छ नि, तपाईँ मिडियाकै साथीहरूले पनि भन्नुभएको छ नि। अब कति समय लाग्ला यो उमेर समूहका बालबालिकाले कोरोना विरुद्धको खोप पाउनको लागि? छिटो लिएर आएर लगाउनु पाए हुन्थ्यो भन्ने पहल हामीले गरेका छौँ। हामी पनि त्यसलाई जति सक्दो चाँडो गर्नुपर्छ भन्ने नै छौँ। तसर्थ यथाशक्य चाँडो हामी लगाउँछौँ। अहिले तपाईँले भन्नुभएको जस्तो यही मितिमा हामी लिएर आउन सक्छौँ भन्ने कुरा चाहिँ त्यसको लागि त सम्झौता हुनु पर्यो, होइन, सम्झौता भएर भ्याक्सिनहरू आउने सुनिश्चित भइसके पछाडि अनि त्यसको कुराहरू हामी देख्छौँ, हामी त्यतिखेर भन्न सकौँला।
उहाँ हुनुहुन्थ्यो स्वास्थ्य सेवा विभागको बाल स्वास्थ्य तथा खोप शाखा प्रमुख डाक्टर सागर दाहाल। नेपाल दर्पणमा खबरकै सिलसिला, चालु आर्थिक वर्षको अहिलेसम्म चितवन राष्ट्रिय निकुञ्जमा 33 गैंडा मरेका छन्। आज बिहान चितवनको माडी नगरपालिका वडा नम्बर 1 वनकटाको रिउ खोला नजिकै दुर्लभ एकसिङ्गे गैंडा मृत फेला परेसँगै चितवन राष्ट्रिय निकुञ्जमा मृत गैंडाको संख्या 33 पुगेको हो। खुर र खाग सुरक्षित भएकाले प्राकृतिक तरिकाले नै गैंडा मरेको अनुमान गरिएको चितवन राष्ट्रिय निकुञ्जका सूचना अधिकारी गणेश प्रसाद तिवारीले जानकारी दिनुभयो। 33 दुईवटा गैंडा बाहेक सबै प्राकृतिक कारणले मरेका उहाँले बताउनुभयो। यस्तै चितवन राष्ट्रिय निकुञ्जमा चालु आर्थिक वर्षको पहिलो 8 महिनामा 152 वन्यजन्तु मरेका छन्। वन्यजन्तु बुढो भएर दलदलमा फसेर भिरबाट लडेर एक आपसमा जुधेर शक्तिशाली जनावरले कमजोरलाई आक्रमण गरेर मर्ने गर्छन्। चितवन राष्ट्रिय निकुञ्ज वन तथा वन्यजन्तुका लागि प्रख्यात छ। सिन्धुपाल्चोकमा 2072 सालको भूकम्पमा घर गुमाएका 62 परिवारलाई पक्की घर हस्तान्तरण गरिएको छ। मेलम्ची नगरपालिका 12 गिरानचौरका 62 घरधुरीलाई राष्ट्रिय पुननिर्माण प्राधिकरण चौधरी फाउन्डेसन र मेलम्ची नगरपालिका र बस्ती निर्माण समितिले नमडोलनिङ नमुना एकीकृत बस्ती आज समुदायलाई हस्तान्तरण गरेको हो। भवन हस्तान्तरण समारोहमा चौधरी फाउन्डेसनका अध्यक्ष विनोद चौधरीले बस्तीसँगै अब आय आर्जन गर्नको लागि समुदायले चासो दिनुपर्ने बताउनुभयो। सिधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 MHz। नेपाल दर्पणमा मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। क्वालिटी र स्वादमा कुनै सम्झौता नगरी तपाईँहरूको अर्डर अनुसारको फुड ड्रिङ्क्स तथा बेकरीका आइटमहरू 24 घन्टा जुनसुकै समयमा काठमाडौँ उपत्यकाभित्र हजुरहरूले चाहेको स्थानमा डेलिभरी गर्न हामी तयार बसेका छौँ। अब हजुरहरूको मायाले हाम्रो सेवा चितवनमा पनि विस्तार भएको जानकारी गराउँदछौँ। लाटो कोसेरो जो रातभर नसुती तपाईँहरूको सेवामा हाजिर छ। www.latokoserofoods.com फोन 98473 79890 98010 79890। सबै नेपालीको बचत खाता, अब बचत खातामै अविश्वसनीय उच्चतम ब्याज दर। ग्लोबल आईएमई ब्याङ्कको सबै नेपालीको बचत खातामा पाउनुहोस् 8.03% को वार्षिक ब्याज दर। आजै ग्लोबल आईएमई ब्याङ्कमा बचत गरी उच्चतम प्रतिफल प्राप्त गर्नुहोस्। ग्लोबल आईएमई ब्याङ्क, सबैका लागि ब्याङ्क। जहाँ जता रहे पनि जति दौडधुप गरे पनि नभुलौं है आराम चाहिन्छ, त्यसका लागि क्लासिक म्याट्रिस छ। हो, बिहानदेखि साँझसम्मको काम र थकानबाट हामीलाई विश्राम पनि चाहिन्छ। आरामदायी निन्द्रा र ताजा बिहानीका लागि क्लासिक म्याट्रिस, क्लासिक इन्डस्ट्रिज प्राली। मेरा छोरा छोरीको सपना अन्तर्राष्ट्रिय स्तरको उच्च शिक्षा, म पनि यस्तै चाहन्छु। मलाई विश्वास छ हाम्रो सपना र चाहनालाई पुरा गर्छ नेपाल जापान सेवा सेन्टरले। हजुर, उच्च शिक्षाको लागि जापानको जुनसुकै सिटीमा अध्ययन गर्न र जापानिज भाषा सिक्नको लागि हामी तपाईँको साथमा छौँ। सम्पर्क नेपाल जापान सेवा सेन्टर, नागपोखरी काठमाडौँ। फोन नम्बर 44 28 242 44 28 242। विभिन्न रेडियो स्टेशनबाट मेचीदेखि महाकालीसम्म र मोबाइल एप्लिकेसन तथा अनलाइनबाट संसारभरि एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईँलाई फेरि स्वागत छ। अब बाँकी खबर, शेयर बजार परिसूचक निप्सी आज 41.43 अङ्कले घटेर 2572.23 बिन्दुमा झरेको छ। 232 कम्पनीका 89,23,000 किता सेयर 4,98,95,00,000 रुपियाँमा कारोबार भएका छन्। समग्र बजार घट्दा पनि जीवन विकास र राष्ट्र उत्थान लघुवित्त तथा इमर्जिङ नेपाल कम्पनीको सेयर 10% बढेर सर्किट लागेको छ। खोटाङको हलेसी तुवाचुङ नगरपालिकामा बालिका बचत कार्यक्रम अन्तर्गत 129 छोरी सहभागी भएका छन्। यो कार्यक्रम मार्फत छोरी जन्मिएपछि छोरीको नाममा खाता खोलेर नगरपालिकाले 3 वर्षसम्म वर्षको 4,000 रुपियाँका दरले
रकम जम्मा गरिदिने गरेको हलेसी तुवाचुङ नगरपालिकाका उपमेयर विमला राईले बताउनुभयो। आँखा स्वास्थ्य उपचारमा दाङको तुलसीपुर उपमहानगरपालिका देशमै उत्कृष्ट भएको छ। नेपालमै पहिलो पटक अन्धोपन निवारणमा काम गरेको भन्दै तुलसीपुर उपमहानगरपालिकालाई नेपाल नेत्रज्योति संघले उत्कृष्टको सूचीमा राखेको हो। 44 नेपाल नेत्रज्योति दिवसको अवसरमा अन्धोपन निवारणमा देशभरमा उत्कृष्ट कार्य गरेको भन्दै नगर प्रमुख घनश्याम पाण्डेलाई काठमाडौँमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोद खतिवडाले सम्मान गर्नुभएको छ। तनहुँको बन्दीपुर गाउँपालिकाले स्थानीय किसानलाई 50% अनुदानमा मिनी ट्रेलर र कुटानी पिसानी उपकरण वितरण गरेको छ। गाउँपालिकाले 21 मिनी ट्रेलर, 20 कुटानी पिसानी मिल, 5 घाँस काट्ने र 3 स्टे उपकरण वितरण गरेको हो। बैतडीको दोगडा केदार गाउँपालिकाका सामुदायिक विद्यालय 5 लागि बन्द हुने भएका छन्। शिक्षक सेवा आयोगको परीक्षाका लागि धेरैजसो शिक्षकहरू विद्यालय उपस्थित हुन नसक्ने भएपछि विद्यालय बन्द हुने भएका हुन्। गाउँपालिकाले आज सूचना निकालेर चैत 14 18 गतिसम्म विद्यालयहरू बन्द हुने जनाएको हो। मेरो पनि भन्नु छ। आगलागी र डढेलोका घटना न्यूनीकरण र नियन्त्रण गर्न सकिने उपायबारे यहाँहरूले नै दिएको सुझाव र प्रतिक्रियालाई आजको मेरो पनि भन्नु छमा समेटेका छौं। धन साउद कुशलका अनुसार आगलागी र डढेलोका घटना नियन्त्रण गर्न जनस्तरमा चेतना जगाउनुका साथै सजगता बनाउनुपर्छ अनि आगो फैलिन नदिन अग्रिम योजना पनि बनाउनुपर्छ। गम्भीर दुवाडीले लेख्नु भएको छ, आगलागी र डढेलोका घटना न्यूनीकरण नियन्त्रण गर्न आगो सल्काउने सलाई, लाइटर जथाभावी प्रयोग नगर्ने, यस्ता अति प्रज्वलनशील वस्तुहरू ससाना बालबालिकाले नभेट्ने ठाउँमा राख्नुपर्छ। घर गोठ वरिपरि सुकेका पात पतिङ्गर राख्न हुँदैन। खाना पकाइसकेपछि अगेनो, चुलोको आगो र ग्यास राम्ररी निभाउनुपर्छ। बिजुली बत्तीको तार ठिक छ वा छैन भनेर बेला बेलामा रेखदेख गरे आगलागीका घटनालाई न्यूनीकरण गर्न सकिन्छ। यस्तै जंगलमा डढेलो लागे वन जंगलमा अग्निरेखा बनाउने गर्नुपर्छ। पूर्व सावधानी अपनाइए आगलागीबाट जोगिन सकिन्छ। पुष्पेन्द्र खड्का पनि चेतना बढाउनुपर्छ भन्दै लेख्नुहुन्छ। कतिपय ठाउँमा घाँस राम्रो आउँछ भनेर डढेलो लगाउने गरेको पाइन्छ। यसले कति जीव चराचुरुङ्गी रुख बिरुवा मर्छन्, त्यसले कस्तो असर पार्छ भनेर बुझाउन हरेक पालिकाहरूले कार्यक्रम गर्नु पर्यो। आगलागी र डढेलो लागिहाले मिलेर निभाउनुपर्छ भन्दै शिवशंकर विष्ट लेख्नुहुन्छ। गोठाला तथा जंगलमा जाने सबैजना सचेत हुनुपर्छ। जंगलमा चुरोट नखाने तथा सलाई लाइटर जस्ता प्रज्वलनशील वस्तु लैजान हुँदैन। लक्ष्मण भण्डारी आगो लाग्ने नदिन सबै सचेत हुनुपर्छ भन्नुहुन्छ। उहाँले लेख्नु भएको छ, यदि आगो लागिहाल्यो भने कसरी नियन्त्रणमा लिने भन्ने बारे तालिम र प्रशिक्षण दिन आवश्यक छ। यति भयो भने मानवीय सानो लापरवाहीका कारण हरेक वर्ष हुने ठूलो क्षतिलाई रोक्न सकिन्छ। अनि आइस ढोङ हरेक वर्ष हुने डढेलोका कारण जंगली वन्यजन्तुको विनाश हुने गरेकाले यसतर्फ पनि ध्यान दिन पर्यो भन्नुहुन्छ। जंगली जनावरलाई भगाउन आगो लगाउने प्रवृत्तिलाई रोक्नु पर्नेमा उहाँको जोड छ। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी दिपा तिमल सिन्हा। नेपाल दर्पणमा अब विदेशको खबर। रुस र पश्चिमा देशबीच अन्तरिक्ष अन्वेषण परियोजनामा भइरहेको सहकार्य जोखिममा परेको छ। रुस युक्रेन युद्धका कारण अन्तर्ग्रह अनुसन्धान र भू उपग्रहहरूको प्रक्षेपण दुवै प्रभावित भएका छन् भने अन्तर्राष्ट्रिय अन्तरिक्ष स्टेसन आइएसएसमा विभाजनको सम्भावना देखिएको बीबीसीले जनाएको छ। सन् 2000 यता आइएसएस सञ्चालनमा रुस र अमेरिकाको मुख्य भूमिका छ, तर अहिले रुस युक्रेन युद्धलाई लिएर आइएसएसबारे पनि आरोप प्रत्यारोप भइरहेको छ। रुसी अन्तरिक्ष निकाय रस्कोसमसका प्रमुख डिमित्री रोगोजिनले रुसमाथिका प्रतिबन्धहरूका कारण अन्तर्राष्ट्रिय अन्तरिक्ष स्टेसन पृथ्वीमा ठोकिन सक्ने अभिव्यक्ति दिएपछि समस्या झनै बढेको छ। रुसले स्टेसनको प्रपल्सन प्रणालीको संवेदनशील पक्षलाई नियन्त्रण गर्छ, जसले पृथ्वीको वायुमण्डलतर्फ केन्द्रका संरचनाहरूलाई तानिनबाट रोक्छ। यस्तै रुसले अमेरिकी कम्पनीहरूलाई रकेट इन्जिनहरू आपूर्ति गर्न पनि बन्द गर्ने जनाएको छ। अमेरिकी र रुसीहरूले शीतयुद्धको समयमा समेत गरी दशकौंदेखि अन्तरिक्ष मामिलामा सहकार्य गर्दै आएका छन्। यस्तै युद्ध शुरू भए यता रुस र युरोपेली अन्तरिक्ष केन्द्र बीचको समझदारीहरू स्थगन वा निलम्बन गरिएका छन्। युरोपेली अन्तरिक्ष निकायले अनिश्चितकालीन रूपमा अन्तरिक्ष सम्बन्धी आफ्ना कार्यक्रमहरू स्थगित गरेको छ। युरोपेली अन्तरिक्ष निकाय अहिले आफ्ना सदस्य राष्ट्रले रुसमाथि लगाएको प्रतिबन्धको समर्थन गरेको छ।
अब खेल खबर। मैत्रीपूर्ण खेलमा नेपाली राष्ट्रिय फुटबल टोली थाइल्यान्डको चोनबरी एफसीसँग पराजित भएको छ। थाइल्यान्डमा भएको खेलमा नेपाल चोनबरीसँग 3-1 गोलले पराजित भयो। पहिलो हाफमा एक गोल गरेको चोनबरीले दोस्रो हाफमा 2 गोल गर्यो। नेपालका लागि 83 मिनटमा दर्शन गुरुङले गोल गरे। यसअघि थाइल्यान्डको राष्ट्रिय टिमसँग भएको मैत्रीपूर्ण खेलमा नेपाल 2-0 गोलले पराजित भएको थियो। एएफसी एसियन कप छनौट अन्तर्गत तेस्रो चरणको खेल अघि नेपालले मैत्रीपूर्ण खेल थाइल्यान्डसँग खेलेको हो। एसियन कप छनौटमा नेपाल रहेको समूह एमा कुवेत, इन्डोनेसिया र जोर्डन रहेका छन्। भारत एक दिवसीय महिला विश्वकप क्रिकेटको सेमिफाइनलमा नै नपुगी बाहिरिएको छ। न्युजिल्यान्डमा आज भएको खेलमा दक्षिण अफ्रिकासँग 3 पराजित भएसँगै भारत अन्तिम चारमा पनि नपुगिकनै बाहिरियो। आज भारतको हारले वेस्ट इन्डिज भने सेमिफाइनलमा पुगेको छ। अस्ट्रेलिया, दक्षिण अफ्रिका, इङ्ल्यान्ड र वेस्ट इन्डिज सेमिफाइनलमा पुगेका हुन्। आज भारतले दिएको 175 रनको लक्ष्य दक्षिण अफ्रिकाले 7 गुमाएर अन्तिम ओभरमा भेटायो। अब पहिलो सेमिफाइनलमा आउँदो बुधबार अस्ट्रेलिया र वेस्ट इन्डिज तथा बिहिबार दक्षिण अफ्रिका र इङ्ल्यान्ड खेल्नेछन्। र मुम्बई इन्डियन्सलाई हराउँदै दिल्ली क्यापिटल्सले इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटमा विजय सुरुवात गरेको छ। आज मुम्बईले दिएको 178 रनको लक्ष्य दिल्लीले 18 ओभर 2 बलमा 6 गुमाएर भेटायो। दिल्लीको जितमा ललित यादवले 48 र अक्षर पटेलले नट आउट 38 रन बनाए। यस्तै पृथ्वी शाह 38 र टिम सेफर्ट 21 रनमा आउट भए। बलिङतर्फ मुम्बईका वसिल थम्पी 3 र मुरुगन आश्विनले 2 लिए। यसअघि मुम्बईले टस हारेर पहिले यसअघि मुम्बईमा टस हारेर पहिले ब्याटिङ गरेको मुम्बईले निर्धारित 20 ओभरमा 5 गुमाएर 177 रन बनायो। उसका लागि इशान किशनले नट आउट 81 रन बनाए। यस्तै कप्तान रोहित शर्माले 41 र तिलक वर्माले 22 रन बनाए। बलिङतर्फ दिल्लीका कुलदीप यादवले 3 र खलिल अहमदले 2 लिए। दोस्रो खेलमा अहिले पन्जाब किङ्ससँगको खेलमा रोयल च्यालेन्जर्स बेङ्गलोरले पहिले ब्याटिङ गरिरहेको छ। पुणेमा टस हारेर पहिला ब्याटिङको निम्तो पाएको बेङ्गलोरले ताजा अवस्थामा 9 खेल सकिँदा 1 गुमाएर 57 रन बनाएको छ। बेङ्गलोरका अनुज रावत 21 रनमा आउट भए। अहिले फाफडुप्लेसी 17 र विराट कोहली 3 रन बनाएर खेलिरहेका छन्। खेल खबरसँगै उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणको समय सकिनै लागेको छ। बिदा हुनु अघि आजका मुख्य खबरका शीर्षकहरू फेरि एकपटक। 3 नेपाल भ्रमण सकेर चिनिया विदेश मन्त्री वाङ स्वदेश फिर्ता। बिआरआई अन्तर्गतका परियोजना छिटो कार्यान्वयन गर्न एमाले र माओवादीको आग्रह। कमजोर तयारीका कारण भ्रमणलाई उपयोग गर्न नसकेको नेपाल चीन सम्बन्धका जानकार झाको प्रतिक्रिया। स्थानीय तहको चुनावमा 1,77,33,000 जना मतदाता, 10,700 मतदान स्थल रहने। चुनावी गठबन्धन गर्नेबारे काङ्ग्रेसका नेताहरू लचक। निर्वाचन आयोगले सत्ता गठबन्धनसँग साँठगाँठ गरेको एमालेको आरोप। 5-12 वर्ष उमेर समूहका बालबालिकालाई दिइने कोरोना विरुद्धको खोप अझै आइपुगेन। अरू समूहलाई दिइने भन्दा फरक हुने भएकोले समय लागेको स्वास्थ्य सेवा विभागको भनाई। रुस युक्रेन युद्धका कारण रुस र पश्चिमा देशबीच अन्वेषण परियोजनामा भइरहेको सहकार्य जोखिममा। अन्तर्राष्ट्रिय अन्तरिक्ष स्टेसन पृथ्वीमा ठोकिन सक्ने रुसी अन्तरिक्ष निकायका प्रमुखको चेतावनी। र मैत्रीपूर्ण खेलमा नेपाली राष्ट्रिय फुटबल टोली थाइल्यान्डको चोनबरी एफसीसँग पराजित। आइपिएल क्रिकेटमा दिल्लीले मुम्बईलाई हरायो। पन्जाब र बेङ्गलोरको खेल चल्दै। आजको नेपाल दर्पण सकिएको छ। प्रविधिमा साथ दिने साथी सरोज थापासँगै हामी भोजेन्द्र बस्नेत र अर्जुन पोखरेल पनि बिदा हुन्छौँ। कोरोना विरुद्धको खोप लगाउन छुट्नु भएको छ भने आफ्नो वाडामा सम्पर्क गर्नुहोला। नमस्कार।